मन्त्री परिषद बैठकमा नीति तथा कार्यक्रम पारित। नक्कली भुटानी शरणार्थी प्रकरणमा खुट्टा नकमाइकन दृढतापूर्वक अगाडि बढ्न सरकारलाई माओवादीको आग्रह। 3वटा कसुरमा 28.5 वर्ष कैद सजाय माग्दावीको राय बुझाउँदै नेपाल प्रहरी। टीआरसी विधेयकमा सहमति जुटाउन 11 सदस्यीय उपसमिति गठन। विपद जोखिम व्यवस्थापनमा 3वटै तहको सरकार उदासीन। सरकारले जथाभावी स्वास्थ्य उपकरण खरिद गर्ने अस्पतालहरूलाई स्पष्टीकरण सोध्ने। पोलियो विरुद्धको खोप लगाउने तालिका परिवर्तन। गणतन्त्र दिवस 2080 मूल समारोह समितिको बैठक बस्यो। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको नेतृत्वमा 6 सदस्यीय टोली जेनेभा जाँदै। माओवादी उपाध्यक्ष अग्नि सापकोटा सहितको टोली चीन प्रस्थान। 6औं नेपाल अमेरिका ट्रेड एन्ड इन्भेस्टमेन्ट फ्रेमवर्क एग्रिमेन्ट बैठक सुरु। मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डमा परीक्षण कालोपत्रे जारी। मुद्दा लैजाने दिन नजिकै गर्दा पक्राउ पर्दैछन् नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपी। 2 जनाको बयान लिन बाँकी, अझै केही फरार। काफल बेचेर घर खर्च जोह गर्दै डोटीका महिला। देउखुरीमा बस दुर्घटना हुँदा 1 जनाको ज्यान गयो, 23 जना घाइते। राष्ट्रिय बाल चलचित्र महोत्सवका लागि चलचित्र आह्वान। काउली गीतलाई करोड पटक हेरिएपछि हरिवंशले जनाए आभार। र मेक्सिकोमा अपहरणमा परेका 40 आप्रवासी सहित 42 जनाको उद्धार। नमस्कार, समाचारपाटी.com मा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौं देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। मन्त्री परिषद बैठकले नीति तथा कार्यक्रम पारित गरेको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले नीति तथा कार्यक्रम पास गरेको हो। शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। राष्ट्रपति पौडेल कुनै तामझाम नगरिकन संसद भवन नयाँ बानेश्वरमा आउनु भएको हो। सत्तारूढ माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले नक्कली भुटानी शरणार्थी प्रकरणमा खुट्टा नकमाइकन दृढताका साथ अगाडि बढ्न सरकारलाई आग्रह गर्नुभएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले सो प्रकरणमा सरकारले उठाएको कदम स्वागत योग्य रहेको उल्लेख गर्दै यसलाई दृढतापूर्वक अगाडि बढ्नुपर्ने बताउनु भएको हो। सांसद शर्माले देशका निमित्त, राष्ट्रका निमित्त सरकारले जोड दिएर काम गर्नुपर्ने पनि बताउनु भयो। उहाँले मुलुकको सुशासनका लागि पुँजीगत खर्च समयमै हुने गरी आवश्यक कानून बनाउन पनि सरकारको गम्भीर ध्यानकर्षण गराउनु भएको हो। साधारण खर्च हुने तर पुँजीगत खर्च 50% पनि नहुने कुराले मुलुकको सुशासन र समृद्ध हुन नसकेको शर्माको भनाइ छ। उहाँले निर्वाचन प्रणालीले सबै राजनीतिक दलहरूमा विकृति र विसङ्गति भित्राएको उल्लेख गर्दै त्यसलाई सम्बोधन गरेर अगाडि बढ्न पनि सबैजना राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो। भुटानी शरणार्थी कोटामा अमेरिका पठाउने नाममा ठगी गिरोहको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले आइतबार सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरेको छ। अनुसन्धानमा संलग्न 1 जना अधिकृतका अनुसार प्रहरीले 3वटा कसुरमा सजाय गर्न माग्दावी लिनुपर्ने राय सरकारी वकिललाई दिँदैछ। राष्ट्रिय हित प्रतिकूलको कसुर ठगी र कृत्य सम्बन्धी कसुरमा अधिकतम सजाय हुनुपर्ने माग्दावी लिएर अदालतमा मुद्दा लैजाने राय सहितको अनुसन्धान प्रतिवेदन बुझाउने तयारी भइरहेको पनि अनुसन्धानमा संलग्न अधिकृतको भनाइ छ। 3वटा कसुरसँगै संगठित अपराध र एकीकृत कसुर बापत थप सजायको माग्दावी गर्नुपर्ने प्रहरीको जिकिर रहेको छ। मौलिक आचरण संहिता 2074 को दफा 51 अनुसार राज्य विरुद्धको कसुर अन्तर्गत राष्ट्रहित प्रतिकूलको कसुर पर्छ। राष्ट्रहितको प्रतिकूलको कसुरमा 5 वर्षसम्म कैद र 50,000 सम्म जरिवाना हुने व्यवस्था रहेको छ। मौलिक अपराध संहिता 2074 को दफा 249 अनुसार ठगी मुद्दामा 7 वर्षसम्म कैद र 70,000 सम्म जरिवाना हुने व्यवस्था रहेको छ। प्रहरीले आरोपीलाई कृत्य मुद्दामा पनि सजाय माग्दावी लिन सरकारी वकिललाई राय प्रतिवेदन बुझाउने तयारी गरेको छ। संगठनित गिरोहीले भुटानी शरणार्थीको कोटामा अमेरिका जान खोज्ने पीडितहरूलाई दिएको नक्कली शरणार्थी परिचय पत्र प्रहरीले बरामद गरेको छ। सरकारी छाप दरखास्त कृत्य मुद्दामा 7 वर्षसम्म कैद र 70,000 सम्म जरिवाना हुने व्यवस्था रहेको छ। 3वटा कसुरसँगै प्रहरीले संगठनिक अपराध र एकीकृत कसुर बापत थप सजाय हुन माग्दावी लिनुपर्ने राय दिने तयारी गरेको छ।
बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकमाथि सहमति जुटाउन संसदीय समितिले 11 सदस्यीय उपसमिति गठन गरेको छ। प्रतिनिधि सभा अन्तर्गत रहेको कानून न्याय तथा मानव अधिकार समितिको शुक्रबार बसेको बैठकले विधेयकमा रहेका प्रावधानमाथि सहमति खोज्न संसदमा प्रतिनिधित्व गर्ने सबै दलका सदस्यहरूको प्रतिनिधित्व गर्ने गरी उपसमिति गठन गरेको हो। 11 सदस्यीय उपसमितिमा कांग्रेसबाट रमेश लेखक, जीवन परियार, सुशील थिङ तथा एमालेबाट सुभाष चन्द्र नेमाङ, महेश बर्तौला रहेका छन्। यस्तै माओवादीबाट पूर्णबहादुर घरती, राष्ट्रिय स्वतन्त्र पार्टीबाट सन्तोष परियार, राप्रपाबाट ध्रुवबहादुर प्रधान, जसपाबाट रञ्जन कुमारी झा, जनमतबाट गोमालाभ सापकोटा र एकीकृत समाजवादीबाट शेरबहादुर कुँवर सदस्य बनेका छन्। समितिका सत्ता पक्षका 7 र विपक्षीका 4 जना सदस्य छन्। उपसमितिलाई प्रतिवेदन बुझाउन 3 साताको समय दिएको छ। अब यो विधेयकमाथि उपसमितिमा छलफल हुनेछ भने विषय विज्ञसँग पनि छलफल हुनेछ। विधेयकमाथि भएको छलफलमा संसदले विधेयक छिटो पारित गर्नुपर्नेमा जोड दिएका छन्। सांसद प्रतीक्षा तिवारीले विधेयकको विषयलाई राजनीतिक पूर्वाग्रहका आधारमा विवादित नबनाइकन अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। उहाँले यसबारेमा उपसमितिलाई मात्र नभएर पूर्ण बैठकमा पनि छलफल गर्नुपर्नेमा जोड दिनुभएको छ। सरकारवालाहरूले सरकारले विपद जोखिम व्यवस्थापनलाई प्रमुख प्राथमिकतामा राख्न नसकेको आरोप लगाएका छन्। विपद जोखिम न्यूनीकरणमा काम गर्दै आएका सरकारवालाहरूले बाढी, पहिरो, डुबान, भूकम्प जस्ता विपदको उच्च जोखिममा रहेको भन्दै आवश्यक पूर्व तयारीमा ध्यान दिन सुझाएको भए पनि तीनवटै तहको सरकारले नजरअन्दाज गर्दै आएको आरोप लगाएका हुन्। उनीहरूले संघ, प्रदेश र स्थानीय सरकारले विपद व्यवस्थापन कोषको पैसालाई रकमान्तर गरी अन्य शीर्षकमा खर्च गर्ने गरेको आरोप पनि लगाएका छन्। लामो समयदेखि सुदूरपश्चिममा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा काम गर्दै आएका राष्ट्रिय वातावरण तथा समविकास समाज नेपाल निर्स नेपालका कार्यकारी निर्देशक भवनराज रेग्मीले सरकारले विपद जोखिम व्यवस्थापनलाई प्राथमिकतामा नै नराखेको गुनासो गर्नुभयो। उहाँले विपद पूर्व तयारीका लागि सरकारको ध्यान नजाँदा बाढी र डुबानका कारण वर्षैपिच्छे विस्थापित हुनेको संख्या बढ्दै गएको बताउनुभयो। उहाँले भन्नुभयो तिनै तहको सरकार अहिलेसम्म विपद हुँदा उद्धार र राहतको वितरण गर्नुपर्छ भन्नेतिर मात्रै लागेको छ। विपदको पूर्व तयारी गर्नुपर्छ, नत्र भौतिक सम्पत्तिमा क्षति पुग्छ र आर्थिक रूपमा पनि पछाडि पर्छौं भन्ने विषयलाई महत्त्व दिएको छैन। विपद जोखिम न्यूनीकरण गर्नका लागि 3 तहको सरकार सक्षम छैन। उहाँहरू विपद व्यवस्थापनको पूर्व तयारीको क्यालेन्डरको बैठक समेत बस्नुहुन्न। जस्तै हावाहुरी, रागलागीको सम्भावना भएको फागुन महिना हो, अब हावाहुरी आउँछ, जनतालाई सचेत गराउन के गर्नुपर्छ भन्नका लागि समेत बैठक बस्नुहुन्न। बाढीको पूर्व तयारीका लागि जेठमा बैठक बस्नुपर्ने हो, बस्नुहुन्न। संघीय सरकारले राहत तथा उद्धारको काममा कुरा मात्रै गर्छ, प्रदेश सरकार भने भर्खर खुट्टा टेक्दैछ, उहाँको भनाइ छ। सरकारले जथाभावी स्वास्थ्य उपकरण खरिद गर्ने अस्पताल स्पष्टीकरण सोध्ने भएको छ। शुक्रबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले यस्तो बताउनु भएको हो। उहाँले स्थान र जनशक्ति नभएर पनि उपकरण खरिद गरेका अस्पताललाई स्पष्टीकरण सोध्ने स्पष्ट पार्नु भएको हो। उहाँले 2 वर्षसम्म पनि प्रयोग नभएका वा हुन नसकेका सामानहरू स्वास्थ्य सेवा विभागले फिर्ता लिए आवश्यकता अनुसार अरू अस्पतालहरूमा मन्त्रालयको सहमतिमा हस्तान्तरण गर्ने पनि उल्लेख गर्नुभयो। उहाँले कतिपय अस्पतालले जवाबदेही रूपमा स्वास्थ्य उपकरणहरू खरिद गरेको पाइएको भन्दै अब खरिद गर्दा न्यूनतम सेवा मापदण्डले औलाइ अनुसारको उपकरणहरू मन्त्रालयको समन्वयमा खरिद गर्ने व्यवस्था गर्नुपर्ने र त्यसलाई लागू गर्ने बताउनु भएको छ। उहाँले प्रत्येक अस्पताललाई आउँदा 2 वर्षको कार्ययोजना बनाएर पेश गर्नका लागि आग्रह गर्नुभएको छ। स्वास्थ्य सेवा विभागलाई खरिद एवं वितरण गर्नका लागि थप व्यवस्थित गर्न निर्देशन दिनुभयो। उहाँले सबै संघीय अस्पतालको उपकरण जाँच गर्नुपर्ने पनि बताउनुभयो। उहाँले भएका उपकरणहरूले काम गर्दा गर्दै पनि अन्य खरिद गरेको गुनासो बढेको भन्दै छानबिन गरी कारबाही अगाडि बढाउने बताउनुभयो। पोलियो विरुद्धको खोप FIPV को नियन्त्रणमा नियमित मात्रा लगाउने तालिका परिवर्तन भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सूचना मार्फत पोलियो विरुद्धको खोप लगाउने तालिका परिवर्तन भएको जानकारी दिएको हो। FIPV खोप अब तालिका परिवर्तन गरी 14 हप्ता र 9 महिनामा गरी 2 मात्रा लगाइने भएको छ। यसअगाडि यो खोप 6 र 14 हप्तामा गरी 2 मात्रामा लगाइने गरिएको थियो। यस्तै परिवर्तित तालिका अनुसार 1 वर्षको उमेरभित्र सो खोप नियमित तालिकामा लगाउन छुटेका 5 वर्ष उमेर समूहका बालबालिकामा पनि लगाउन सकिने जनाइएको छ। गणतन्त्र दिवस 2080 समारोह समितिको बैठक बसेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा शुक्रबार बसेको बैठकले विभिन्न निर्णयहरू गरेको बताइएको छ। मूल समारोह समितिका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रहनु भएको छ। जनआन्दोलन 2062-63 पछि प्रत्येक जेठ 15 गते गणतन्त्र दिवस मनाइँदै आएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेत 6 सदस्यीय टोलीसहित जेनेभा जाँदै हुनुहुन्छ। शुक्रबार स्विजरल्यान्डको जेनेभामा आयोजना हुने विश्व स्वास्थ्य संगठन 76औं महासभामा भाग लिन अतिरिक्त स्वास्थ्य मन्त्री बस्नेत र सचिव डाक्टर विकास देवकोटा सहित जान लागेको जनाइएको हो। जेनेभामा मे 21 देखि 30 गतेसम्म एसेम्ब्ली चल्नेछ। महासभाको मुख्य एजेन्डा संगठनको नीति निर्धारण गर्ने, वित्तीय नीतिहरूको सुपरिवेक्षण गर्ने र प्रस्तावित कार्यक्रम बजेटको पुनरावलोकन र अनुमोदन गर्ने रहेको छ। यस्तै नेपालको स्वास्थ्य क्षेत्र सम्बन्धित काम गरिरहेका मित्र राष्ट्रहरू दाताहरूलाई भेट्ने, नेपालको स्वास्थ्य क्षेत्रको विकास र विस्तार एवं सुधारका आयामहरू बारेमा छलफल गर्ने मन्त्रालयबाट जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटा सहितको 20 सदस्यीय टोली शुक्रबार चीन प्रस्थान गरेको छ। पूर्व सभामुख सापकोटा सहितको टोली चीनमा शुक्रबार छिन्दुको लागि गएको हो। सापकोटा सहितको सचिव डिल्लीराम आचार्य, हितमान साके, गणेश शाह सहित प्रदेश अध्यक्ष, जनवर्गीय संगठनका नेताहरू चीन जान लागेको भ्रमण दलका सदस्य जीपी मैनालीले बताउनु भएको थियो। चिनिया कम्युनिस्ट पार्टी र माओवादी केन्द्रबीच दुई देशबीचको अनुभव आदान प्रदान गर्ने उद्देश्य साथ चीन भ्रमणमा जान लागेको पनि मैनालीले बताउनु भएको थियो। चिनिया कम्युनिस्ट पार्टी र नेपालका अरू पार्टीबीच पनि अनुभव आदान प्रदान गर्ने नियमित भ्रमण हुँदै आएको छ। यो बीचमा कोरोना महामारीले भ्रमण रोकिएको थियो। 6औं नेपाल अमेरिका ट्रेड एन्ड इन्भेस्टमेन्ट फ्रेमवर्क एग्रिमेन्ट टिफा काउन्सिल मिटिङ सुरु भएको छ। शुक्रबारबाट काठमाडौँको एक होटलमा सुरु भएको बैठकमा अमेरिका र नेपाल बीच लामो सम्बन्धलाई थप प्रगाढ बनाउँदै यही द्विपक्षीय सम्बन्धलाई लगानीमा पनि थप विस्तार गर्ने योजनाका साथ काम गर्ने जनाइएको छ। बैठक बारेमा सञ्चारकर्मीसँग कुरा गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव ममदु कुमार मरासिनीले अमेरिका र नेपाल बीचको द्विपक्षीय सम्बन्धलाई लगानीको रूपमा रूपान्तरण र व्यापारिक सम्बन्धमा साझेदारको रूपमा रूपान्तरण गर्न बैठक बसेको बताउनु भएको हो। उहाँले बैठकका लागि 18 सदस्यीय टोली नेपाल आएको बताउनु भएको हो। उहाँले नेपाल र अमेरिका बीच व्यापार र लगानीलाई कसरी प्रबन्धन गर्ने बैठकको लक्ष्य प्रमुख रहेको बताउनु भयो। उहाँले बैठक जतिसक्दो नेपालमा अमेरिकी लगानी बढाउने कुरामा केन्द्रित रहने बताउनु भएको छ। उहाँले बैठक सम्भावना र समस्याको खोजी गर्ने माध्यम बनेको बताउँदै यसले व्यापारिक क्षेत्रमा पहिचान गर्ने र नेपालबाट अमेरिका निकासीका वस्तुहरूका बारेमा पनि छलफल गर्ने बताउनु भयो। पृथ्वी राजमार्गलाई 4 लेनको विस्तार गर्ने काम भइरहेको छ। मुगलिन पोखरा सडक विस्तारको आयोजनाको पूर्व खण्डका लागि बिहिबारबाट कालोपत्री सुरु भएको हो। पूर्वी भागको आबुखैरानी गाउँपालिका 1 सदस्य स्थित कालोपत्री सुरु गरिएको मुगलिन पोखरा सडक योजनाका पूर्व खण्डका प्रमुख नरेन्द्र सुवेदीले जानकारी दिनुभयो। गत बिहिबारबाट पृथ्वी राजमार्गको परीक्षण चरणको कालोपत्री गर्ने काम थालिएको हो। 1700 स्थित 100 मिटर सडक कालोपत्री गर्न सुरु गरेका छौं। उहाँले भन्नुभयो, पहिलो चरणको परीक्षण कालोपत्री सुरु भएको छ। गर्दै जाने हो भने यति नै गर्नेछौँ, यति समयमा गर्छौँ भन्ने केही पनि छैन। माटो अनुसार कालोपत्री गर्नुपर्ने हुन्छ। परीक्षण गर्दै काम गर्दै जाने हो, प्रमुख सुवेदीले भन्नुभयो। तनहुको आबुखैरानीबाट चामुण्डेसम्मको सडक खण्ड अन्तर्गत परीक्षण कालोपत्री गरिएको उहाँले बताउनु भएको छ। यस खण्डमा सडक विस्तारको क्रममा फराकिलो बनाउन र पक्की पुल तथा कलभट निर्माणको काम भइरहेको जानकारी प्रमुख सुवेदीले दिनु भएको छ। साथै सबवेस र फेजको पनि काम भइरहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले अनुसन्धान सकेर अदालतमा मुद्दा लैजाने समय नजिकै छ। चैत 12 गते केशव दुलाल, सानो भण्डारी, टङ्ककुमार गुरुङ पक्राउ परेपछि सुरु भएको अनुसन्धानको अब जिल्ला अदालत काठमाडौँमा मुद्दा लैजान 5 दिन मात्रै बाँकी छ। प्रहरीले यस प्रकरणमा अनुसन्धानमा संगठित अपराध कसुर गरिरहेको छ, जसमा अनुसन्धान गरेर अदालतमा मुद्दा दर्ता गर्न 60 दिनको समय पाउँछ। मुद्दा लैजाने दिन नजिकै गर्दा आरोपीहरू सबै पक्राउ परिसकेका छैनन्। प्रहरीले पछिल्लो समय केही आरोपीलाई पक्राउ गरिरहेको छ। बिहिबार मात्र यस प्रकरणमा प्रहरीले 2 जनालाई थप पक्राउ गरेको छ। गृह मन्त्रालय अन्तर्गतको हज समितिका अध्यक्ष शमशेर मिया र भुटानी शरणार्थी नेता टेकनाथ रिजाललाई बिहिबार पक्राउ परेको हो। उनीहरू पक्राउ परेसँगै यस प्रकरणमा प्रहरी हिरासतमा हुनेको संख्या 16 पुगेको छ। मिया र रिजाल बाहेक अन्य सबैको बयान सकिएको छ। उनीहरूको बयान जारी रहेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरीले उनीहरूसँग सोधपुछ गरिरहेको प्रहरी प्रवक्ता सीताराम रिजालले जानकारी दिनुभएको हो। बयानसँग प्रहरीले गत सोमबार मात्रै पनि एक अर्का आरोपीलाई पक्राउ गरेको थियो। नेपाली कांग्रेसका पूर्व सभासद आङटावा शेर्पालाई प्रहरीले पक्राउ गरेको हो। आइतबार मात्रै नेकपा एमाले सांसद टोपबहादुर रायमाझी पक्राउ परेका छन्।
यही हप्ता प्रहरीले 4 जना आरोपीलाई समातिसकेको छ, तर आरोपीहरू अझै पक्राउ परेका छैनन्। पूर्व गृहमन्त्री रामबहादुर थापा, बादलका छोरा प्रतीक र बादलका सुरक्षा विज्ञ इन्द्रजित राईका छोरा निरज सहितका केही आरोपीहरू फरार रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसपी दानबहादुर कार्कीले केही संख्याका आरोपीहरू फरार रहेको बताउनु भएको छ। अनुसन्धान प्रतिवेदन कहिलेसम्म बुझाउने भन्ने अझै टुङ्गो नभएको उहाँको भनाइ छ। डोटीको ग्रामीण क्षेत्र र राजमार्ग आसपासमा बस्ने न्यून आय स्रोत भएका परिवारका लागि काफल अहिले आमदानीको स्रोत बनेको छ। विशेषतः विपन्न परिवारका महिलाहरूले यो समयमा पाक्ने काफललाई बेचेर खर्चको जोहो गर्ने गरेका छन्। भीमदत्त राजमार्गदेखि पहल मानसिंह सुवारा राजमार्ग आसपासमा अहिले जंगली फल काफल बेच्नेको ताती नै लाग्ने गरेको छ। उनीहरूले काफल बेचेर दैनिक 500 रुपियाँदेखि 4000 रुपियाँसम्म आमदानी गर्ने गरेका छन्। बजार तथा राजमार्गमा काफल बेचेर राम्रै आमदानी गर्ने गरेको जोराइल गाउँपालिका 1 गौराकी भगवती साउदले बताउनुभयो। दिनभरि टिपेको काफल भोलिपल्ट बिहानै पिपलारा, सिलगढी, दिपाल लगायतका बजारमा लगेर बेच्ने गरेको उहाँको भनाइरहेको छ। दाङको देउखुरीमा शुक्रबार बिहान 2वटा बस ठोकिँदा 1 जनाको ज्यान गएको छ भने 23 जना घाइते भएका छन्। मृत्यु हुनेमा रोल्पा रुन्टीगढी 9 की 24 वर्षीय शोभा परियार रहेकी छन्। दुर्घटनामा उनका 2 छोरा सहित 23 जना घाइते भएका छन्। घाइते मध्ये 12 को अवस्था गम्भीर रहेको छ। लमहीबाट बालुवाङतर्फ जाँदै गरेको लो2 ख 785 नम्बरको बस र वीरगञ्जबाट दाङको तुलसीपुर आउँदै गरेको ना 5 ख 4898 नम्बरको बस लमही नगरपालिका 3 फाल्कापुरमा ठोकिएर दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता राजन कुमार गौतमले जानकारी दिनुभयो। दुर्घटना बिहान पौने 7 बजेको समयमा भएको हो। डीएसपी गौतमका अनुसार घाइते मध्ये 12 जनाको अवस्था गम्भीर रहेको छ। गम्भीर घाइते मध्ये 7 जनालाई भैरवा, 3 जनालाई राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराई र 2 जनालाई नेपालगञ्ज रेफर गरिएको छ। चलचित्र विकास बोर्डले आगामी असार 1, 2 र 3 गते ताङ जिल्लाको घोराईमा आयोजना गर्न लागेको प्रथम राष्ट्रिय बाल चलचित्र महोत्सवका लागि चलचित्र आह्वान गरेको छ। बोर्डले एक सूचना जारी गर्दै बालबालिकासँग सम्बन्धित शिक्षामूलक तथा सन्देशमूलक चलचित्रहरूको प्रदर्शनी गराउने कार्यक्रमको लागि केही शर्तहरूसहित चलचित्र माग गरेको हो। महोत्सवमा सहभागी हुन जेठ 15 गते भित्र चलचित्रले विकास बोर्डमा निवेदन दिनुपर्ने बोर्डका प्रवक्ता केएल बुढाथोकीले बताउनुभयो। उहाँले निवेदनका साथ जाँच प्रमाणपत्रको प्रतिलिपि पनि पेश गर्नुपर्ने बताउनु भएको छ। प्रतियोगिता वृत्तचित्र, कथानक वा लघु चलचित्रमा सहभागिता जनाउन सक्नेछन्। छनौटमा परि प्रदर्शन भएका चलचित्रलाई प्रोत्साहन स्वरूप बोर्डको निर्णय अनुसार केही रकम उपलब्ध गराइने बताइएको छ। अभिनेता हरिवंश आचार्यको नयाँ गीत काउलीले युट्युबमा 1 करोडको आँकडा पार गरेको छ। 2 महिना अगाडि रिलिज भएको यो गीतलाई हरिवंश र शान्तिश्री परिवारले मिलेर गाएका हुन्। यो रोमान्टिक र डान्सिङ ट्र्याकमा हरिवंश सहित प्रियंका कार्की, प्रकाश सपुत र बालकृष्ण ओलीको अभिनय रहेको छ। काभ्रे स्थित हरिवंशको आफ्नै गाउँमा छायाङ्कन गरिएको यो गीतले कृषि प्रधान भूगोलको पात्र, मनोदशा र चाहनालाई रोमान्टिक शैलीमा प्रस्तुत गरेको छ। चेलीबेटी बेचबिखन विरुद्धको सन्देश यसले दिएको छ। गत वर्ष हिट फिल्म महापुरुष हरिवंशले यो गीतलाई बजारमा ल्याएका हुन्। काउलीले 1 करोड भन्दा बढी भ्यूज प्राप्त गरेसँगै हरिवंशले दर्शक, कलाकार र प्राविधिक प्रति आभार व्यक्त गरेका छन्। हरिवंशले गत वर्ष ल्याएको गीतहरू कर्कलोकको काउने, कोदोको रोटी भने पछिल्लो गीत जस्तो बढी भ्यूज प्राप्त गर्न सकेन। यसैबीच प्रकाश सपुतको पछिल्लो गीत सकम्बरीलाई 2 करोड 97 लाख पटक हेरिएको छ। सपुतको सकम्बरीले नै सबैभन्दा छिटो 1 करोड भ्यूज प्राप्त गर्ने नेपाली म्युजिक भिडियोको रेकर्ड राखेको थियो। मेक्सिकोमा बसमा यात्रा गर्ने क्रममा यसै हप्ता अपराह्नमा परेका 40 आप्रवासी सहित 42 जनाको उद्धार गरिएको छ। उत्तर पूर्वी मेक्सिकोको एक राजमार्गमा यात्रा गरिरहेका 40 जना आप्रवासी र 2 जना चालक यसै हप्ता अपराह्नमा परेका हुन्। दक्षिण मेक्सिकोबाट ग्वाटेमालाको सीमातर्फ लागेका त्यही समूहका अन्य 9 जनालाई भने अपहरणकै दिन उद्धार गरिएको एएफसीले जनाएको छ। राष्ट्रिय सुरक्षा गार्डका सदस्यहरूले मंगलबार र बुधबार बाँकी 33 जनालाई फेला पारेको राष्ट्रिय रक्षा मन्त्री लुइस क्रेसेन्सियो सान्डोभाले बताउनु भएको छ। उत्तर पूर्वी राज्य नुएभो लिओनका अधिकारीका अनुसार उद्धार गरिएका 9 जना भेनेजुला र होन्डुरसका 18 देखि 35 वर्ष उमेर समूहका नागरिक रहेको एएफपीले जनाएको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँका केही गुनासा छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अझैसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि पुनः आउने भाषाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।